नमस्कार तपाईहरुलाई बीआईटी अर्थात बैचलर अफ इन्फर्मेसन टेक्नोलोजीको बारेमा कन्फ्युजन नै भएर होला तपाईहरुले हाम्रो यो भिडियोमा क्लिक गर्नुभएको त्यसैले यस भिडियोमा हामी तपाईहरुलाई बीआईटीको बारेमा केही जानकारी दिन गइरहेका छौँ बीआईटी एउटा इन्फर्मेसन टेक्नोलोजी रिलेटेड एकाडेमिक प्रोग्राम हो जसलाई टियु र पियुले सञ्चालन गर्दै आएको छ यति मात्र नभएर धेरै कलेजेसहरूले फरेनबाट अफिलिएसन लिएर पनि ब्याचलर लेभलमा आइटी डिग्रीहरू सञ्चालन गर्दै आएका छन् नेपाली युनिभर्सले अफर गर्ने बीआईटी प्रोग्राम 4 वर्षीय हुन्छ भने फरेन युनिभर्सले यो प्रोग्राम 3 वर्षीय अफर गरिरहेको छ तर 3 वर्षमै रिक्वायर्ड क्रेडिट आवर कभर हुने भएकाले फरेन डिग्री पनि उत्तिकै कम्पिटेटिभ र एट्र्याक्टिभ छन् के बीआईटी अरू आइटी डिग्रीहरूभन्दा फरक छ त फरक त पक्कै पनि छ अरू आइटी डिग्रीहरू जस्तो बिसिएले पर्टिकुलरली सफ्टवेयर डेभलपमेन्ट र एप्लिकेसन डेभलपमेन्टतिर फोकस गर्छ भने ब्याचलर्स लेभल इन आइटीले चाहिँ आइटीका अरू विधा जस्तै कम्प्युटर नेटवर्किङ आइटी सेक्युरिटी कम्प्युटिङ र मल्टिमिडिया टेक्नोलोजिसतिर पनि फोकस गर्छ अब हामी ब्याचलर लेभलमा आइटी कोर्स पढ्दै गर्नुभएका केही स्टुडेन्ट्सहरूसँग आइटी कोर्सको बारेमा केही बुझौँ मैले क्लास 11 र 12 को पढाइसकेपछि चाहिँ डिजिटल मार्केटिङ गर्न थालेको थिएँ अनि मैले डिजिटल मार्केटिङ गर्ने बेलामा चाहिँ सिमरस अनि गोल एनालिटिक्स जस्तो विभिन्न टुल्सहरू देखेँ अनि आइटीले चाहिँ कसरी एउटा मार्केटिङ जस्तो फिल्डमा इम्प्याक्ट पारेको छ देखिसकेपछि चाहिँ मलाई आइटी पढ्न मन लागेर म सिङ्गटन जोइन गरेँ अनि सिङ्गटनमा आइसकेपछि हाम्रो वर्क रिलेटेड लर्निङ र फाइनल इयर प्रोजेक्ट जस्ता मोडुलहरूबाट चाहिँ मैले आइटीको अन्य क्षेत्रमा पनि कसरी चाहिँ यसले इम्प्याक्ट पारेको जस्तो कुराहरू देखेँ अनि अब हाम्रो अब आउने एजमा चाहिँ हामीले वर्ल्डमा कम्पिट गर्नु छ भने चाहिँ आइटीले हामीले कुनै पनि एउटा कन्ट्री र हाम्रो एउटा फिल्डमा चाहिँ हामीलाई लिमिट गरेको हुँदैन सो अब हामी अब एज अ ग्लोबल लिडर जाने हो भने चाहिँ हामीले आइटी पढ्नुपर्छ भन्ने एउटा मैले देखिसकेपछि चाहिँ मैले आइटी चुज गरेको हो मैले एआईको बारेमा धेरै नै सुनेको थिएँ प्लस मैले रिसर्च गर्दाखेरि पनि एआईको फ्युचर स्कोप्स चाहिँ धेरै भएको पाएँ अनि मैले 12 पछि कलेजहरू खोज्दाखेरि पनि कुन चाहिँ कलेजले चाहिँ बढी एआईतिर नै फोकस गर्छ भनेर मैले खोजिरहेको थिएँ एन्ड देन त्यतिखेर चाहिँ मैले हेरल्ड कलेज काठमाडौँको बारेमा थाहा पाएँ हेरल्ड कलेज काठमाडौँले चाहिँ थ्योरिटिकल मात्र नभइकन प्र्याक्टिकल नलेजमा नै फोकस गर्दो रहेछ जुन चाहिँ अहिले मैले गरिरहेको एफआइपीमा पर्छ एफआइपी भनेको चाहिँ हाम्रो फाइनल इयर प्रोजेक्टको जुन चाहिँ हाम्रो कोर्सको एन्डमा चाहिँ हामीले सब्मिट गर्छौँ Me, myself, being amazed by this world of the networking and technologies, I got Padma Shri International College that helps to dig my knowledge of information technology with my level of qualification. Here we gotta introduce assignments, project, theoretical and practical sessions with more than 10 years of industrially and academically experienced lecturers. Student-harule, yo course kina choose garnu bhayo bhanera afno kuraharu ta rakhisaknu bhayeko cha. अब भने ब्याचलर्स लेभल इन आइटी डिग्री कम्प्लिट गरेका ग्रेजुएट्सहरूले जब मार्केटमा कस्तो कस्तो अपर्च्युनिटी पाउँछन् भनेर हामी ब्रिफ डिस्कसन गरौँ बिआइटीमा स्ट्रङ थ्योरिटिकल बेस सँगसँगै प्र्याक्टिकलमा पनि उत्ति नै फोकस दिने हुँदाखेरि ब्याचलर्स सकिने बित्तिकै ग्रेजुएट्सहरूले कम्पनीमा सजिलै जब पाउन सक्छन् आइटी कम्प्लिट गरेका स्टुडेन्ट्सहरूले नेटवर्क एडमिनिस्ट्रेटर डाटाबेस एडमिनिस्ट्रेटर इन्फर्मेसन सेक्युरिटी रिप्रेजेन्टेटिभ सफ्टवेयर इन्जिनियर डिजिटल भिडियो प्रड्युसर वेब डेभलपर सिस्टम एनालिस्ट जस्ता जबहरू पाउन सक्छन् र ग्रेजुएट्सहरूको मन्थली स्यालेरी पनि 18,000 देखि 90,000 सम्म हुनसक्छ डिपेन्डिङ अन देयर जब लेभल एन्ड वर्क एक्सपिरियन्स आइटीमा ब्याचलर्स लेभल कम्प्लिट भइसकेपछि ग्रेजुएट्सहरूले कुन फिल्डमा आफ्नो फर्दर स्टडी कन्टिन्यू गर्न सक्छन् त ग्रेजुएट्सहरूले मास्टर्स अफ इन्फर्मेसन टेक्नोलोजी मास्टर्स अफ कम्प्युटर एप्लिकेसन अनि मास्टर डिग्री इन कम्प्युटर साइन्स र एमबिए मध्ये कुनै पनि फ्याकल्टीमा जान सक्छन् अब भने हामी बीआईटीको बारेमा अझ डिटेल्समा जानकारी लिन बीआईटी डिग्री नै सञ्चालन गरिरहेका कलेजका केही सम्बन्धित व्यक्तिहरूसँग गएर केही जानकारी लिउँ स्लिन्टन कलेज इज द बेस्ट आइटी कलेज इन नेपाल यो आइएनजी ग्रुप कलेज अन्तर्गतको वान अफ द कलेजेस हो र स्लिन्टन कलेजले लन्डन मेट्रोपोलिटन युनिभर्सिटीसँगको सहकार्यमा डाइरेक्ट एफिलिएटेड डिग्रिजहरू प्रोभाइड गरिरहेको छ स्लिन्टन कलेजले हालमा 3 स्पेसलाइज्ड डिग्रिजहरू प्रोभाइड गरिरहेको छ फर्स्ट वान इज कम्प्युटिङ विच इज द मोस्ट पपुलर कोर्स अहिलेको कन्टेक्स्टमा र यसले चाहिँ डेटाबेस प्रोग्रामिङ जस्ता सब्जेक्ट्सहरूलाई बढी फोकस गर्छ सेकेन्ड कोर्स इज नेटवर्किङ एन्ड आइटी सेक्युरिटी
जसले चाहिँ सिस्को अथवा सिसिएनए रिलेटेड कोर्सहरूको सहकार्यमा अरू सब्जेक्ट्सहरू लगायत इथिकल ह्याकिङ सब्जेक्ट्सहरूको पनि हामी अध्यापन गराउँछौँ। थर्ड स्पेसलाइजेसन इज मल्टिमिडिया टेक्नोलोजिज, जसमा चाहिँ एनिमेसन लगायत भिएफएक्स आदि इत्यादि जस्ता सब्जेक्ट्सहरूको अध्यापन गराइन्छ। टकिङ अबाउट द बिआइटी कोर्स, द ब्याचलर अफ साइन्स अनर्स इन कम्प्युटर साइन्स कोर्स, दिस इज द कोर्स विच फोकसेस अन what we call the ABC of technology right now. ABC stands for Artificial Intelligence, Big Data, and Cloud Computing. The computer science course that Herald College offers focuses on artificial intelligence as well. Aba ailiko technological trend ke cha bhanedekhi enterprise business processes like automate garne ta chhadai cha, but decision making ma pani technology ko contribution athwa technology ko involvement is paramount nowadays. So Herald College le offer gareko computer science course, BIT course, will train and equip student with the same technological advancements, the same technological developments that's taking place in technological world right now. BIT Bachelor of Information Technology program ma jun sukai subject bata plus 2 garnu bhayeko vidyarthi le enroll garna paunu huncha, jasto plus 2 ma chai science padnu bhayena pachi gaera chai IT industry ma chhirna man lagyo athawa IT ma career banauna man lagyo bhane chai BIT euta ramro option ho. हाम्रो यहाँको बिआइटीको टिचिङ लर्निङ प्र्याक्टिस चाहिँ असाइनमेन्ट बेस्ड छ। असाइनमेन्ट जुनसुकै सब्जेक्टको चाहिँ सब्जेक्टको स्ट्रक्चर वाइज चाहिँ असाइनमेन्टहरू एउटा दिने कि दुईवटा दिने कि तिनवटा दिने त्यो आधारमा चाहिँ हाम्रो इन्टर्नल मार्किङ हुन्छ। त्यसै गरी चाहिँ विद्यार्थीहरूले फाइनल इयरमा एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ, त्यो प्रोजेक्ट क्यापिस्टोन प्रोजेक्ट जुन चाहिँ रिसर्च बेस्ड प्रोजेक्ट हो। यसमा चाहिँ एक्जिस्टिङ कुनै मेथड चाहिँ एल्गोरिदम लाई मोडिफाई गर्नुपर्ने पनि हुनसक्छ अथवा कुनै नयाँ बनाएरै देखाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ बिआइटी प्रोग्राम चाहिँ एउटा आइटी प्रोग्राम मध्येकै राम्रो प्रोग्राम मान्छु म। तपाईँहरूले कलेजकै रिलेटेड प्रोफेसनल्सहरूबाट आइटी डिग्रीको बारेमा डिटेल्स त लिइसक्नुभयो, अब भने हामी बिआइटी पढ्नको लागि को एलिजिबल हुनुहुन्छ भनेर केही डिटेल्सहरू दिन्छौँ। बिआइटी जोइन गर्न प्लस टू अर इक्विभ्यालेन्ट लेभल कम्प्लिट गरेको हुनुपर्छ र यो कुनै पनि स्ट्रिमका स्टुडेन्ट्सहरूले पढ्न पाउँछन्। तर प्लस टू अर इक्विभ्यालेन्ट लेभलमा मिनिमम सेकेन्ड डिभिजन या 45% या 2.2 CGPA स्कोर गरेको हुनुपर्छ। फरेन युनिभर्सिटी अफिलिएटेड कलेजहरूमा भने म्याथ्स र इङ्ग्लिसमा 2.4 GPA अर ग्रेड बी अर 60 मार्क्स स्कोर गर्नुपर्ने हुन्छ। यो क्राइटेरिया नपुगेको केसमा इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट या IELTS या PTE दिनुपर्ने हुन्छ। अन्त्यमा एलिजिबल क्यान्डिडेट्सहरूले यो प्रोग्राम पर्स्यु गर्नको लागि छुट्टै इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ। होप यो भिडियो तपाईँहरूको लागि इन्फर्मेटिभ रह्यो होला। हजुरहरूलाई अझै पनि केही जानकारी लिन मन छ भने कलेजेस नेपालको वेबसाइट kolleges.nepal.com या कलेजेस नेपालको फेसबुक मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।